7औं भानु जयन्ती समारोहको यो प्रथम माल्यार्पणको कार्यक्रम हामी सुरु गर्न लागेका छौँ। मैले अघि नै घोषणा गरेअनुसार यस वर्ष पनि हामीले कोभिडको कारणले गर्दा भानु जयन्ती धुमधामले सम्पन्न गर्न सकेनौँ। हामी क्षमा प्रार्थी छौँ। यो माल्यार्पणको कार्यक्रम सकेपछि समिति भवनमा सानो एउटा कार्यक्रम राखिएको छ, जसमा रामायण पाठ र कविता वाचन प्रतियोगितामा प्रथम हुने प्रतियोगीहरूलाई हामी पुरस्कार प्रदान गर्छौँ। र अहिले अब हामी आजको जुन चाहिँ कार्यक्रम सुरु गर्न लागेको छौँ, अघि हामीभन्दा पहिले कालिम्पोङ जिल्ला प्रशासनको पक्षबाट आदिकविको शालिगमा माल्यार्पण गर्ने काम भयो र अब हामी नेपाली साहित्य अध्ययन समितिको पक्षबाट यो माल्यार्पणको कार्यक्रम सुरु गर्न लागेको छौँ। र सर्वप्रथम म नेपाली साहित्य अध्ययन समितिका सभापति श्री ज्ञान सुथारलाई आएर आदिकविको शालिगमा खादा अर्पण गरिदिनुहोस् भन्ने निवेदन राख्दछु। नी
रामायण पाठमा 9 जना प्रतियोगिताहरूले भाग लिएका थिए। त्यसमा प्रथम हुने कारीगाउँ ग्राम सुधार समिति बमबस्ती, उहाँहरूलाई मैले आज पर रामायण पाठ पनि पढ्नुपर्छ भनेको छु। त्यसपछि द्वितीय हुने सप्तश्री ज्ञानपीठ कालिम्पोङ, सप्तश्री ज्ञानपीठ कालेबुङ र तृतीय हुने कमल ज्योति विद्यापीठ कालेबुङ, उहाँहरूलाई म बधाईसहित आजको कार्यक्रममा रामायण पाठ वाचन गरिदिनुहोस् भनेर निवेदन गर्छु। त्यस पछाडि यो के अरे जुन चाहिँ रामायण पाठ छ, रामायण पाठमा 4 जना भन्दा बेसी हुनुपर्छ भनेर एउटा नियम थियो। तर सानो सानो नानीहरूले पनि एक्लै पनि रामायण पाठ गरे र ती नानीहरूलाई अलिकति उत्साहित गराउने उद्देश्यले सान्तवना पुरस्कार दिन्छु। सन्त जोसेफ्स कन्भेन्ट, अन्वेषणा शर्मा र किर्ने प्राथमिक पाठशाला, यी तीनैवटा पाठशाला र अन्वेषणा शर्मालाई हामी सान्तवना पुरस्कार पनि प्रदान गर्नेछौँ। अब कविता वाचनमा पनि 10 जना प्रतियोगीहरूले भाग लिएका थिए। प्रतिष्ठित कविहरू पनि थिए र यसबाट हामीले 3 जनालाई चुनेका छौँ। र प्रथम हुने मन्दिरा शर्मा, सामसिङ टी स्टेट होला जस्तो लाग्यो, मन्दिरा शर्मा। द्वितीय हुने फिलिप्स लेप्चा सिलगढीबाट र तृतीय हुने लिलेन सिमोना पुदुङ सेन्ट जोसेफ कन्भेन्टबाट। यी 3 जनाले लाई बधाईसहित आज यो पुरस्कार प्रदान समारोहमा उपस्थित भइदिनुहोस् भनी म निवेदन टक्राउँदछु। धन्यवाद चाहिँ विशेष गरी म कसलाई दिन चाहन्छु भने कालिम्पोङ आर्टिस्ट एसोसिएसन। र तपाईँहरूलाई याद छ यो भानुभक्तको जुन चाहिँ मूर्ति छ, यो मूर्ति निकै दिनदेखि यसमा कुनै रङ पचेरा गरिएको थिएन, यसलाई रङ लगाउने काम पनि भएको थिएन। मैले उहाँहरूलाई अनुरोध गरेँ, हाम्रै साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले अस्तिको दिन आएर यो भानुभक्तलाई अलिकति सौन्दर्यकरण गर्ने काम गरिदिनु भयो। त्यसको निम्ति म कालिम्पोङ आर्टिस्ट एसोसिएसनप्रति आभार प्रकट गर्दछु। अनि आज तपाईँहरू आएर यो भानु जयन्तीको माल्यार्पण समारोहमा आदिकविलाई श्रद्धा सुमन अर्पण गरिदिनु भयो। त्यसको निम्ति म विभिन्न संस्था, सङ्गठन, पार्टी, व्यक्तिगत रूपमा उपस्थित हुनुहुने सबैलाई म धन्यवाद टक्राउँदछु। हामी टारीगाउँ ग्राम सुधार समितिबाट आदिकवि भानुभक्त आचार्यद्वारा रचित रामायणको सुन्दरकाण्डबाट रामजीको सुग्रीवसित भेट भएपछिको केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ। सुग्रीवसित भोपछि प्रभुजीको लाया मित्यारी पनि बाली मारेर जाई बक्षनु भयो मिथुन मेरा भनी हुकुम बक्षनु बोरा वीरहरू गया सीताजी खोज्ने पनि तिनमा एक वीरता महुमत यहाँ आया समुद्रै तरी सम्पाति सित भेजुदा खबर भई उनका वचनले गरी लंका दाखिल भई गया छिन महा राम का प्रतापले गरी लंकिनी देखी निर्भय भई अशोक वनमा परी देखा सुंदर वाटिका वरी परी
यति बिन्ती गरेर चुप भइरह्या तहाँ हनुमान पनि। सीताजीले जब यी बात क्रमले सुनिथिन् आश्चर्य भइकन वरिपरि हेरी एकछिन कोही नदेखित सीताहरूलाई ताहाँ भन्छिन् कुराई कहन्या जनको छ यहाँ। ब्रह्मो भनु पनि भन्या सब चित छ मेरा स्वप्न कसो गरी भनु नींद छैन मेरा। जो होई बात कहन्या अगाडि आई अमृत वचन यति आज भनोस् मलाई। सीताजी को यति वचन जब सुन्न पाया सानो स्वरूपले हनुमान जी अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताही खडा भइरह्या अति हर्ष पाई। लानु पीत शरीर शरीर पनि अधिक सानु भङ्गेरा शरीर। कार्यका हनुमान देखि मनले आफै ती शङ्का परी। रावणको छल हो कि यो भनी तहाँ लाइन अधोमुख जसै। शङ्का भो अब माइलाई भनी झर बोल्या हनुमान तसै। माता मत दास हूँ हजुरको राम का हुकुमले गरी आयाको छु हजुरको खबरमा गम्भीर समुद्रै तरी। राजा सुग्रीवको म मन्त्री पनि हुँ वायु पिता हुन् पनि। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। धन्यवाद। नमस्कार। हामी सप्तश्री ज्ञानपीठका विद्यार्थीहरू भानु जयन्तीको शुभ उपलक्ष्यमा आदिकवि भानुभक्त आचार्यद्वारा अनुवाद गरिएको भानुभक्त रामायणको बालकाण्डबाट केही श्लोकाहरू भन्न गइरहेका छौँ। एक दिन नारद सत्यलोक पुगी गया लोको गरो हित भनी। ब्रह्माता हितिया पर्या चरणमा खुशी गराया पनि। क्या सोचौ तिमी सोध भन्छु म भनी मर्जी भए त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले विन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु। बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्या छन् सब पाप अनेक तरका निष्कामती मा गई। साचो बात गरैन कोही अरुकै गणन्त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष
देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झै तहा कामका चाकर झै भइरहनन् स्त्रीलाई देउता सरी मानन् पितृ र मातृलाई बुझी खूब शत्रु सरी कागरी ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ पनि भन्या सहजन आर्जन गरौला भनी। धन्यवाद। आज हामी कमल ज्योति विद्यापीठका छात्रहरूद्वारा भानुभक्तीय रामायणको अयोध्या काण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ, जसमा भगवान श्री राम वनवास जान लाग्नु भएको वातावरण वर्णन छ। राजा यदि भन्यार फेर पनि बेला कुकर्ण लाग्दा भया राजाको बुझियो र आशय तहा रामचन्द्र मैत्री गया कौशल्या पनि भक्ति रे हरिजीका ध्यानमा राखी थिइन् रामजीलाई नदेखि कति नछुटाई राणा प्रभुमा दिइन् सुमित्राले भन्दा पछि पलकमै काखुरी गयो प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो खुसीले काखमाली गन जब भनिन् खाऊ कछु पनि सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि गयो खान्या बेला मकन त मिल्यो राजवनको भरतले राज पाया यही बसी गरुन् राज जनको विदा बक्ष्या जाओस् खुसीसित मजान्या छु वनमा मचाडै फिर्न्या छु विरह नहवस् कति मनमा वचन सुन्दा मूर्छा पढिकन उठ्या कि चली तहा भनिन् कौशल्याले अब त तिमीलाई छोड्दछु कहाँ भन्या राजाले त तडप तिमीलाई रोक्दछु यहाँ कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ तिमीलाई बिदा दिई म कसरी यहाँ दुख सहुला बरु प्राणै त्यागी यमपुरी महाजाई रहुला बिला कौशल्याको यदि सुनि दयाले भरि गयो तहाँ लक्ष्मणको मन अब अरू उपर रिस हुन गयो। नमस्ते, हामीहरू देवकोटा प्राइमेरी स्कुलबाट रामायणका सुन्दर काण्ड वाचन गर्न गइरहेका छौँ। दस्यु चार समुद्र सहजै भन्ने इरादा गरी श्रीरामका चरण विघ्न मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई हनुमान हे वीर हो पार्तरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग धरी पापी जन पनि राम
अत्रिका शर्मा अनि म अङ्गिरा शर्मा सन्त जोसेफ कन्भेन्टका कक्षा 9 का छात्राहरू आज यस भानुभक्त जयन्तीको शुभ अवसरमा आदि कवि भानुभक्तद्वारा रचित रामायणको श्री बालकाण्डबाट केही पदहरू वाचन गर्न लागिरहेका छौँ। श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित बनी, ब्रह्मा ताहि थिया पर्या चरणमा, खुशी गराया पनि, क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गरायो तसै, हे ब्रह्मन जति हुन् शुभाशुभ सबै, सुनिरहन्छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु, आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, निष्कामतीमा गई, साँचो बात गरै न कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष, गर्नन् नसल्हो भनी, कोही जनता परास्त्री मारत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झै तहाँ, कामका चाकर झै भएर रहनन्, स्त्रीलाई देवता सरी, मानन् पितृ र मातृलाई बुझी खूब, शत्रु सरीका गरी, ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढ्नु तापनि, धन ठुलो छ पनि भन्य सहज धन, आर्जन गरौला भनी, जाति धर्म र वैन क्षत्रियहरूमा, जो छन् नीचाहरू, शूद्रादि त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु, स्त्रीधे भ्रष्ट हुन्नन् पति र ससुरा, को द्रोह ठुलो गरी, यस्ता नष्ट कसोरी मुक्त ती हुनन्, संसार सागर तरी। धन्यवाद। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी, ब्रह्मचारी थिया परा चरणमा, खुशी गराया पनि, क्या सोचौ तिमी सोध भन्छु म पनि, मर्जी भया थियो जसै,
म अन्वेषा शर्मा भानुभक्तको जन्म दिवसमा सुन्दरकाण्ड भन्न गइरहेकी छु। तर्छु छाड समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरण रविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पारतरी सीताजी कन भेट्न छु म अहिले जान्छु बडो वेग धरी पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त उनकै काम निमित्त औँठी सङ्गाली जान्छु दुतै हुँ म त क्या डर सार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमाशा पनि दक्षिण तरफ मुख गरिकन कुद्न बस्दा उपर नजर दि अधिका दुई पाउ घस्ता सोझो गराइकन घाटी कुद्या जसै त वायु सरी हुन गया हनुमान तसै त आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा पुग्न्या अकल बल छ छैन यिनको बुझौ सबै बल भनी इन्द्रदीहरूले खटाई सुरसा जल्दी पठाया पनि जल्दी गए सुरसा अघिल्तिर बसिन् सामने हनुमानका क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका भोकिदेर दिनकी मोहिर खोजी हिँड्थ्या क्या खा आहार भनी पाया बल यहाँ मिल्यो तिमी त एक सहारै भया खुश पनि। धन्यवाद। नमस्कार। 207औं भानु जयन्तीको जन्म जयन्ती विषय यहाँहरूलाई स्वागत एवं मेरो नम्र अभिवादन। नमस्कार। भानुभक्तीय रामायणमा जम्मा 7 काण्ड छन्। 7 काण्डमा 1319 श्लोक छन्। यी 1319 श्लोक जम्मा 9 छन्दमा लेखिएका छन् र रामायणको दोस्रो अध्याय अयोध्या काण्डबाट राम भरत संवादमा 94औं श्लोकदेखि 105औं श्लोकसम्म प्रस्तुत गर्न लागिरहेको छु। यो इन्द्रव्रजा छन्दमा छ। मेरो प्रस्तुति स्वीकारिदिनुहोला। ख्वामी थजुरको मतदास पोहुँ यो राज्य गर्न कन योग्य को हूँ योगादितायाई हजुर को मैले त सेवा गरी बस्नु पो छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको पनि ताप हरिनन् तब पोती छोरासित राज्य छाडी जानो असल हो त छँदैछ झाडी बेला त यो होइन जान वनमा मेरा त यही निश्चय हुन्छ मनमा जाऊँ घरै फर्की सदाई जाओस्
मेरी माता सितरिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखा भरी आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गए बोल्या प्रभुले पनि खुसी मन भई हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल छैन र काम नसिद्धि जान्छु म वनमा तिमी फर्की जाऊ यस राज्यको काम तिमीले चलाऊ रामले बनाई गई मुनि भेष धर्नु यही भरतले बसी राज्य गर्नु भन्या पिताको जब सुन्न पाया आज्ञा उसैले बन जान आया यी बात भरतले जब सुन्न पाया फेरि चरणमा परि बिन्ती लाया हे नाथ पिता हुन् मतिहीन भयाका स्त्रीका त साह्रै बसमा पर्याका उनले भन्या थ्या भनी राज्य छाडी जानु असल होइन आज झाडी ख्वामित बहुत बिन्ती छ फर्की जाऊँ फर्कन्न भन्या त जवाब नपाऊँ यस्तो भरतले जब जिद्दी लिया उत्तर प्रभुले पनि फेरि दिया फर्कन्न भैया तिमी फर्की जाऊ पिताजीलाई पनि दोष नलाऊ खूब सत्यवादी त पिताजी थिया साँच्चै हुनाले वरदान दिया सुपूर्ण गर्न कन जान्छु वनमा साँचो कुरा हो बुझिलेऊ मनमा उत्तर भरतले जब सुन्न पाया फेरि चरणमा परि बिन्ती लाया ख्वामित बहुत बिन्ती छ फर्की जाऊँ यस दण्य कारण्य विषय म जान्छु यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ यो राज्य साट्या पनि हुन्छ झुटो हे भाइ गर्छौ किन आज भुटो हे भाइ गर्छौ किन आज भुटो। नमस्कार। सब यसलाई उत्थान गरेर राख्नुपर्छ हामीले बेला बखत यसलाई चाहिँ हामीले 365 दिनमा एक दिन मात्रै सम्झने गरेका छौँ। यसै सिलसिलामा अब जानी नजानी उल्टा सिधा जसै भए नि एउटा श्लोक भन्न मन लागेको छ। सीताजी रथको उपज चढ्यन् लक्ष्मणले त्यो गरे सारथी बक्सनु भयो चाँडो चलार भने मनको जसै सुनिदियो ती सारथीले पनि त्यो रथ भयो चाहिँ गति गरी फेरि उसै बिचमा गङ्गाका तिरमा जसै रथ पुग्यो सीता र लक्ष्मण पनि उसले त्यो रथदेखि थिए जमिनमा पार्न लाए भने
त्यो रसदेखि फे जमिनमा पाजानु रहे भने त्यसै भागीरथी दिशे अति असल जाउँ तलासै गरी कार्या जानकीलाई दुखित भए लक्ष्मण दिए त्यो गरी साहित्य सृजना अनेक गरी राख्यौ तिमीले छवि साहित्य सृजना अनेक गरी राख्यौ तिमीले छवि सारा लोकले सम्झन्छन् तिमीलाई भनी आदि कवि सारा लोकले सम्झन्छन् तिमीलाई भनी आदि कवि। नमस्कार, म मन्दिरा शर्मा। आज कालेबुङ साहित्य अध्ययन समिति एवं हिल च्यानलको संयुक्त आयोजनमा 207औं भानु जयन्तीको शुभ उपलक्ष्यमा विश्वभरि छरिएर बस्नुभएको तपाईहरू सम्पूर्ण नेपाली भाषीहरूमा न्यानो शुभेच्छा टक्राउँदछु। यो पालि प्रतियोगिता रहेछ अनलाइन। वरिपरि हेर्छु कोरोनाकै छ सनसाइन। जनताको पनि माग छ स्वयं अध्यक्षज्यूलाई सुन्न पाए हुन्थ्यो भन्ने छ। निर्णायक मण्डलीलाई नै हम्मे छ। कविता पछि कविता, कविता पछि कविता आउँछ। आयोजना नै कविता छ, त्यसैले म पनि कवितै लिएर आएको छु र मेरो कविताको शीर्षक छ मलाई मन परेन आज मात्र भानुभक्त पुजेको। हो, मलाई मन परेन आज मात्र भानुभक्त पुजेको। मनमनमै जन्मियो अहंकार ईर्ष्या, समाप्त भयो जाति प्रेम, सकियो सबै घाँसी ज्ञान, विचारको बनाए प्रलय, भाषाको बनाए प्रयोगशाला, उपलब्धि छैन शून्य छ। साहित्यकारहरूले मनकै कुरा भन्दा नि तपाईँ हामी नेपाली पाठक वर्गले कान थुन्या छ, त्यसैले समृद्धि आएको छैन। मान्छेलाई शिक्षाले मात्र होइन उभित्रको ज्ञान चाहिन्छ। मान्छेलाई शिक्षाले मात्र होइन उभित्रको ज्ञान चाहिन्छ। आफू जलेर नै अरूलाई उज्यालो बनाउने भानु विज्ञान चाहिन्छ। म नेपाली भाषी त भन्यौँ नि हामी सबैले, तर साँचो भाषा प्रेमी हुनुलाई त स्वाभिमान चाहिन्छ। त्यसैले मलाई मन परेन आज मात्र भानुभक्त पुजेको। 365 दिनमा आज मात्र हो नेपालीहरूलाई भानुभक्त पुज्न सुझेको। 365 दिनमा आज मात्र हो नेपालीहरूलाई भानुभक्त पुज्न सुझेको। देखेको नि है सबैले चौपतीमा त्यो शालिग सुकेको। बिचारा बेवास्ता थियो हिजोसम्म उसको मन मुटु दुखेको। लेउ पलाई रङ उडी त्यो शालिग चर्केको। बिर्सेको छुइनँ साथी मैले भानु जयन्ती भन्दा अगाडि दिन आएर टाल्छु भने तिमीले पर्खेको। त्यसैले मलाई मन परेन आज मात्र भानुभक्त पुजेको। लोकाचार गर्दै म धेरै श्रद्धा गर्छु, तिमी कति श्रद्धा गर्छौ साथी भन्दै तिमीले सोधेको। लोकाचार गर्दै म धेरै श्रद्धा गर्छु, तिमी कति श्रद्धा गर्छौ साथी भन्दै तिमीले सोधेको। भुल्न चाहिँ नभुल है, हिजो मात्र गएर तिमीले त्यो शालिग पोतेको। प्रतिशतमा कति छन् नेपाली नेपाली भाषाको महत्त्व बुझेको। मलाई किन शङ्का लाग्दैछ आदिकवि आज मात्र होला हामी नेपालीहरूलाई रुजेको। के असार 29 गतेको श्रद्धा मात्र थियो र उनको उद्देश्यले खोजेको? सम्मान गर मनमा खोपेर, जो गाउँ नेपाली भाषा जाति तपाईँ हामी मिली रोपेर देखाउँ हाम्रो जाति भाषा कमजोर छ भन्नेहरूको मस्तिष्कमा खोपेर म बिन्ती गर्छु हे नेपाली भाषी हो, नराख यो एक दिने श्रद्धा। यो पालिको लागि भयो सक्यो, अब अर्को पालि भनी 1 वर्षको लागि फेरि छोपेर, अर्को पालि भनी 1 वर्षको लागि फेरि छोपेर। धन्यवाद। म मनोहर शर्मा अविनाश छोटा टिङडिङ मिरिकबाट यहाँहरू समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ खै त अधिकार देश, खै त अधिकार देश, देश खै त मेरो अधिकार, देश खै त मेरो अधिकार, खै त तिम्रै काखमा मेरो चिनारी, देश खै त तिम्रै काखमा मेरो चिनारी, तिम्रै स्तनपान गरी बढेको म, तिम्रै स्तनपान गरी बढेको म, तिम्रै स्नेहताका छहारीमा हुर्केको म, तिम्रै स्नेहताका छहारीमा हुर्केको म, तिम्रै काखमा लुटुपुटु गरेर यत्रो भएपछि आज किन तर्काउँछौ देश? मैले देखेका सपनाहरू, भोगेका यथार्थ तिक्तताहरू, वर्तमानमा पाएका यी रिक्तताहरू, फिका जिन्दगीभरि तिम्रै एउटा अङ्ग बनी यही रम्न खोज्दा, यही खेल्न खोज्दा किन तर्काउँछौ अधिकार देश, किन तर्काउँछौ अधिकार देश?
मैले म तिम्रो होइन भनेको छु र मैले म तिम्रो होइन भनेको छु र टाढा जान्छु भनेको छु र टाढा जान्छु भनेको छु र तिम्रै सेवा गरी तिम्रै मुटुको सानो छेउमा सानो संसार बसाउने मेरो सपनाको किन किल्ले उडाउँछौ देश के गरिन आखिर मैले तिम्रो निम्ति के गरिन आखिर मैले तिम्रो निम्ति अन्याय सही तिरस्कार खपे रात रातभरि जागै रहेर सीमा रुगे छातीलाई ढाल बनाई तिम्रै सेवामा प्राण समेत न्यौछार गरे खोइ मूल्याङ्कन देश खोइ अधिकार देश खोइ मूल्याङ्कन देश खोइ अधिकार देश देशभित्र मैले देश खोजेको छुइनँ देशभित्र मैले देश खोजेको छुइनँ देशभित्र प्रदेश माग्नु म पाउँदिनँ देशभित्र प्रदेश माग्नु म पाउँदिनँ आफ्नै भूमिलाई आफ्नै भन्न म पाउँदिनँ आफ्नै भूमिलाई आफ्नै भन्न म पाउँदिनँ खोइ समानता देश खोइ सहानुभूति देश तिम्रो गर्भपतान गराउन आउनेहरूको वध गरेको भुल्यौ देश तिम्रो गर्भपतान गराउन आउनेहरूको वध गरेको भुल्यौ देश तिमीलाई सङ्कटकालमा मार्न आउनेहरूको शिर झुकाएको बिर्स्यौ देश तिमीलाई सङ्कटकालमा मार्न आउनेहरूको शिर झुकाएको बिर्स्यौ देश हो देश तिमीलाई हेर्ने पापी आँखाहरू हो देश तिमीलाई हेर्ने पापी आँखाहरू मेरा अघि टिक्न सकेनन् तिम्रो शिर झुकाउन खोज्नेहरू मेरै रापले ढलेर मरे खै गुणको ऋण देश खै ऋणको मूल्य देश खै गुणको ऋण देश खोइ ऋणको मूल्य देश काल वैशाखीमा तिमीलाई उडाउन खोज्दा काल वैशाखीमा तिमीलाई उडाउन खोज्दा सावनको भेलले तिमीलाई बगाउन खोज्दा सावनको भेलले तिमीलाई बगाउन खोज्दा तिम्रो मसीह बनी तिमीलाई बचाउन को अघि आयो देश तिम्रो मसीह बनी तिमीलाई बचाउन को अघि आयो देश जवाब छ तिमीसँग खै त न्याय देश खै त न्याय देश अरूले झैँ मैले पनि तिम्रै काखमा ठाउँ पाउनुपर्छ अरूले झैँ मैले पनि तिम्रै काखमा ठाउँ पाउनुपर्छ ठाउँ पाउनु मेरो अधिकार होइन र देश ठाउँ पाउनु मेरो अधिकार होइन र देश अब तिमीले मलाई चाँडै न्याय दिनुपर्छ तिम्रो मुटुको सानो टुक्रा बनी मुटुको सानो ठाउँमा ठाउँ दिनुपर्छ मेरो चिनारी अब तिमीले दिनुपर्छ देश हाम्रो चिनारी अब तिमीले दिनुपर्छ देश मेरो चिनारी अब तिमीले दिनुपर्छ देश हाम्रो चिनारी अब तिमीले दिनुपर्छ देश दिनुपर्छ देश दिनुपर्छ देश धन्यवाद मन्दिरमा चढाएको दाना पेटी मात्र धर्म होइन तर उदाङ्गो मनले गरिबको सेवा गरेको पनि धर्म हो महामारीको उकुस मुकुस पेटमा निसासिएर कैदी झै पिन्जारामा थुनिएका मेरा साहित्यिक प्रेमी मित्रगण यहाँहरू सम्पूर्णलाई म फेलिक्स लेप्चाको तर्फबाट न्यानो अभिवादनको साथसाथै नमस्कार ढिप्री बत्ती झै निप्न लागेको मेरो साहित्यिक चासोलाई प्रदर्शन गर्ने उत्तम अवसर फेला पारे नेपाली समाजको धरोहर औ मेरुदण्ड कवि भानुभक्त आचार्यको जयन्तीमा सौगात स्वरूप मेरो नेपाली समाजलाई यो कविता सादर समर्पण गर्न चाहन्छु मेरो कविताको शीर्षक छ कुन धर्म कुन ईश्वर धर्म कला प्रदर्शनी मञ्च होइन जसको थाप्लोमा सयौं कला प्रदर्शन हुन्छन् न त बाँसको खपेटाले बनेको कागज जसलाई टुक्रा टुक्रा पारेर च्याती लान्छन् धर्म बनेको एक तर हाँगा पातहरू अनेक सबै आफ्ना आफ्नै धर्ममा कट्टर छन् धर्मको घरेटी सबैले उठाउँछन् खाबो पनि गाड्छन् तर असहायलाई भने बास कसैले दिँदैनन् क्लान्त भई जीवनमा दियो बाल्न विचलित हुन्छ कर धर्मको सिद्धान्त अपनाएर मन्दिरमा चढाएको दाना पेटी मात्र धर्म होइन तर उदाङ्गो मनले गरिबको सेवा गरेको पनि धर्म हो आशालु भई नजाऊ मन्दिर आफ्नो खाली पुल्टो थाप्दै त्यही मन्दिर जाने यात्रामा सेवाको बिउ छ र तिम्रो ढुकुटी भरेर चुहुने छ धर्मावलम्बी भई धर्मका इतिहास जानेका छौ प्रचार प्रसार मुखरबिन्दबाट फुटाउँछौ तर घाइते व्यक्तिको चोटबाट भाग्दछौ धर्मको मलमपट्टी पोतिदेऊ चोटमा त्यही घाइते व्यक्तिमा साँचो ईश्वर भेट्दछौ उसैको सेवामा आफ्नो समय दियौ भने त्यही हुनेछ साँचो ईश्वर औ साँचो धर्म धन्यवाद
नमस्ते, साईराम। म इशिका तामाङ, दार्जिलिङ निवासी, स्कुल लोरेटो कन्भेन्ट दार्जिलिङ, कक्षा 4बाट। आज म हजुरको अगाडि एउटा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ त्यागकी मूर्ति मेरी आमा। मलाई संसार देखाउनुहुने अति प्रिय मेरी आमा, जसले मलाई 9 महिना कोखमा राखेर अनेकै पीडा व्यथा सहेर आफ्नो सम्पूर्ण हृदयले मलाई यस संसारमा स्वागत गर्नुभयो। सुन्दर अवसर दिनुभयो वहाँ मेरी आमा, जो म रुँदा अत्तालिनुहुन्छन्, जो म बिमार हुँदा छटपटाउनुहुन्छन्, बिहानी पनि साँझमा पनि मेरै बारी सुर्ता गर्छिन् वहाँ मेरी आमा, जसले मलाई कहिले कुनै कुराको कमी हुन दिँदैनन्, जसले मलाई छोरा भन्दा कम सम्झँदैनन्, जो मेरो लागि सारा संसारसँग लड्न खोज्दछन्, मलाई आफ्ना आँखाको तारा बनाएर राख्नु भएकी छिन् वहाँ मेरी आमा, जसले म पढेको सुनेर आनन्द मान्नुहुन्छन्, म खुसी हुँदा मनमनै मुस्कुराउनुहुन्छन्, आफ्नो इच्छा भुलेर मेरो जम्मै इच्छा पूरा गर्न खोज्दछिन् वहाँ मेरी आमा, जसले मैले गरेको सानो ठुलो राम्रो कुराको गर्व मान्नुहुन्छ, मलाई यो संसारको सबै खुसी दिन खोज्दछिन्, मलाई कहिल्यै पीडामा देख्न चाहन्नन् वहाँ मेरी आमा। ती घाम जुनले दिन सक्दैन आमाको काखको न्यानोपन, आमाको मायालु स्पर्शले सधैँ रमाउँछ मेरो मन। सबै भन्छ म आमाको सहारा, तर म भन्छु म आमाको छाया। आमा, तपाईँ भगवानको साटो आउनुभयो, मेरो जीवनले उज्यालो पार्नुभयो। संसारमा आमाको स्थान सबैभन्दा ऊर्जा रहेको छ। आमा भगवानले दिनुभएको उपहार हो। आमा बिना जिन्दगीमा खुसी रहन त के, हाँस्न पनि सकिन्न। आमा, तपाईले मेरो लागि गर्नुभएको त्यागहरू भुल्ने छुइनँ म आमा। शब्दहरू कम्ती हुन्छ तपाईको वर्ण गर्न, उज्जवलता भएका ती नयनहरू, जसमा आउन दिन्न चाहन्न आमा म आँसुका थोपाहरू। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए। धन्यवाद। नमस्कार, म प्रेम शर्मा, एकान्त प्रेमी, कालेबुङ 10 माइलबाट। र भानु जयन्तीको प्रतियोगिताको निमित्त मेरो कविताको शीर्षक छ बोल क्रान्तिको आवाज। कति सहन्छौ अन्याय अत्याचार, कति देखाउँछौ सपनाको महल। सपना त हजुर म पनि देख्छु, तिम्रो सपनामा हजुर अब कति दिन हेर्ने तमासा। बोल क्रान्तिको आवाज। शहीदका सपनाहरू छटपटिरहेका छन्, जसरी छटपटिरहेछ सत्ता परिवर्तनको निम्ति मन्त्रीहरू। सहुलियत र विकास गर्ने होडमा उद्घाटन गर्दै गाउँ बस्ती सहरहरू जसरी छटपटिरहेको छ बासभूमिको मुद्दा। पुग्छ संसद भवनको अगाडि र ओइलिन्छ भोट र पैसाको शक्तिमा। मेटिन्छन् मेरा देशका अनेकौं पहिचानहरू, सपनाहरू। औँसीको विशाल अँध्यारो साम्राज्यले निल्न थाल्छ म उभिएको माटो, भाषा, संस्कृतिहरू। तब मैले यो मृत्यु र जिन्दगी बीच उभिएर चिच्याउनै पर्छ, हे उठ अब क्रान्तिको आवाज बोल। चिहानहरूबाट निस्क विभिन्न पार्टीका झण्डाहरू, एक विद्रोह गर क्रान्तिको आवाज बोल। हे भुइँ मान्छेहरू, पराजित र कहानीहरूलाई च्यात्दै, प्रतिगामन र वृद्धिहरूलाई एक पार्दै बोल क्रान्तिको आवाज। अब सङ्गीतहरू पनि क्रान्तिको धुनमा बज्नुपर्छ। कति सहन्छौ अन्याय अत्याचार, बोल क्रान्तिको आवाज। धन्यवाद। नमस्ते, म साम्तेन्डोमा बोले सन्त जोसेफ कन्भेन्टको 10औं श्रेणीको छात्र हुँ। मेरो कविताको शीर्षक छ स्वर्ग यही छ।
मानिसको जीवन कस्तो विचित्र, जन्मपछि मृत्यु छ निश्चित। मानिसको जीवन कस्तो विचित्र, जन्मपछि मृत्यु छ निश्चित। मृत्युलाई टाढौँ भनी टार्न सक्दैन, औ बुझ्न चाहे बुझ्न सक्दैन। मृत्युलाई टाढौँ भनी टार्न सक्दैन, औ बुझ्न चाहे बुझ्न सक्दैन। बाल्यकालमा मानिसको मन जिज्ञासाले भरेका हुन्छन्, जसरी बादलहरूले नभमा विभिन्न चित्रहरू बनाएका हुन्छन्। बाल्यकालमा मानिसको मन जिज्ञासाले भरेका हुन्छन्, जसरी बादलहरूले नभमा विभिन्न चित्रहरू बनाएका हुन्छन्। जीवित रहँदा मानिसले तीता मीठा अनुभव गर्छन्, धरतीको सुन्दरतामा विमुक्त हुन्छन्। जीवित रहँदा मानिसले तीता मीठा अनुभव गर्छन्, धरतीको सुन्दरतामा विमुक्त हुन्छन्। बिहानको झिसमिसे उज्यालोमा इउँ झै देखिने शीतका थोपा पातहरूमा। बिहानको झिसमिसे उज्यालोमा इउँ झै देखिने शीतका थोपा पातहरूमा। सूर्योदयको दृश्य कति मनोहर, सधैँ हेरिरहँ लाग्ने रहर। सूर्योदयको दृश्य कति मनोहर, सधैँ हेरिरहँ लाग्ने रहर। ग्रीष्मपछि वर्षा सुरु भएपछि धरतीको मिठो वास्ना सुँघ्न पाइन्छ। ग्रीष्मपछि वर्षा सुरु भएपछि धरतीको मिठो वास्ना सुँघ्न पाइन्छ। कन्दराबाट निस्किएको चोखो पानी आमाको हातको मिठो खाना झैँ लाग्दछ। कन्दराबाट निस्किएको चोखो पानी आमाको हातको मिठो खाना झैँ लाग्दछ। साँझमा सूर्यास्तको दृश्य हेर्दै, पुरानो एल्बम अनि चियाको चुस्की लिँदै। साँझमा सूर्यास्तको दृश्य हेर्दै, पुरानो एल्बम अनि चियाको चुस्की लिँदै। परिवारसित भलाकुसारी गर्दै समय बिताउँदा रात पनि दिन झैँ लाग्दछ। परिवारसित भलाकुसारी गर्दै समय बिताउँदा रात पनि दिन झैँ लाग्दछ। बितेका ती सुनौलो पलहरूका स्मृतिले मिल्दछ धेरै आनन्द। बितेका ती सुनौलो पलहरूका स्मृतिले मिल्दछ धेरै आनन्द। असल कर्म गरे जीवन स्वर्ग झैँ बन्नेछ, खराब कर्म गरे जीवन नरक झैँ हुनेछ। असल कर्म गरे जीवन स्वर्ग झैँ बन्नेछ, खराब कर्म गरे जीवन नरक झैँ हुनेछ। मानिस मरेपछि स्वर्ग जान्छ भन्ने विश्वास छ। मानिस मरेपछि स्वर्ग जान्छ भन्ने विश्वास छ। राम्रो काम असल बोली गर्दै गए स्वर्ग यहीँ छ, स्वर्ग यहीँ छ। राम्रो काम असल बोली गर्दै गए स्वर्ग यहीँ छ, स्वर्ग यहीँ छ। धन्यवाद। नमस्कार, मेरो नाम तुलसा काफ्ले, लोवर बमबस्ती गैरी गाउँ जनकल्याण सङ्घबाट एउटा कविता आफैले रचना गरेर तयार पारेर हजुरहरू समक्ष उपस्थित भएकी छु। कविताको शीर्षक छ अम्माले बानी। बिडी नखानु हरदम कहिले, बिडी नखानु हरदम कहिले। यो चिजको दाम पनि धेर छ अहिले, यो चिजको दाम पनि धेर छ अहिले। खाँदा नमिठो न त स्वाद दिन्छ, खाँदा नमिठो न त स्वाद दिन्छ। कमाएको जति यसले सकिदिन्छ, कमाएको जति यसले सकिदिन्छ। फेरि यसले ओठ र दाँत बिगारिदिन्छ, फेरि यसले ओठ र दाँत बिगारिदिन्छ। धुवाँ भित्र पसी असर पारिदिन्छ, धुवाँ भित्र पसी असर पारिदिन्छ। बिडी सिगरेटको कुनै रस छैन, बिडी सिगरेटको कुनै रस छैन। बानी लागेपछि
नखाइ छाडे नै होइन, बानी लागेपछि नखाइ छाडे नै होइन, छैन आफूसित हिँडिजान्छ माग्न, छैन आफूसित हिँडिजान्छ माग्न, यस्तो नराम्रो चिज म त कहिल्यै खान्न, यस्तो नराम्रो चिज म त कहिल्यै खान्न। धन्यवाद। नमस्ते, म लिलियन सिमोना फुडोङ सन्त जोसेफ कन्भेन्टका कला विभागबाट 11औं श्रेणीको छात्र। आज आदि कवि भानुभक्त आचार्यको 207औं जन्म जयन्तीको उपलक्ष्यमा म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कवि भानुभक्त आचार्य प्रति 2 शब्द। नेपालको गण्डकी अञ्चल तनहुँ जिल्लाका रम्घा गाउँमा जन्मेका हे मेरा प्यारा कवि भानु। नेपालको गण्डकी अञ्चल तनहुँ जिल्लाका रम्घा गाउँमा जन्मेका हे मेरा प्यारा कवि भानु। कोशी, बागमती, अन्नपूर्ण, सागरमाथाका कुरा झल्किन्छ तिम्रो कवितामा। कोशी, बागमती, अन्नपूर्ण, सागरमाथाका कुरा झल्किन्छ तिम्रो कवितामा। साना हुँदा बाजे श्री कृष्ण आचार्य अनि ठुलो हुँदा घाँसीबाट शिक्षा पायौ। साना हुँदा बाजे श्री कृष्ण आचार्य अनि ठुलो हुँदा घाँसीबाट शिक्षा पायौ। भानु तिमी भानु भएर नेपाली जातिमा ज्ञानको ज्योति फिजायौ। भानु तिमी भानु भएर नेपाली जातिमा ज्ञानको ज्योति फिजायौ। रामायण, भक्तमाला, बधु शिक्षा अनि अन्य कृतिहरूबाट धेरै शिक्षा पायौँ। रामायण, भक्तमाला, बधु शिक्षा अनि अन्य कृतिहरूबाट धेरै शिक्षा पायौँ। धन्य हौ तिमी भानु नेपाली संसारमा जन्म लियौ। अरूभन्दा पछि जन्मेर पनि आदि कविको संज्ञा पायौ। धन्य हौ तिमी भानु नेपाली संसारमा जन्म लियौ। अरूभन्दा पछि जन्मेर पनि आदि कविको संज्ञा पायौ। तिम्रो रामायणले नेपाली जातिमा पढ्ने रुचि बढाइदियो। तिम्रो रामायणले नेपाली जातिमा पढ्ने रुचि बढाइदियो। साना, ठुला, धनी, गरिब सबैको निम्ति शिक्षाको ढोका खोलिदियो। साना, ठुला, धनी, गरिब सबैको शिक्षाको ढोका खोलिदियो। तिम्रो जयन्ती मनाउन पाउनु हाम्रो भाग्य हो। तिम्रो गुणगान गर्नु हाम्रो कर्तव्य हो। तिम्रो जयन्ती मनाउनु हाम्रो भाग्य हो। तिम्रो गुणगान गर्नु हाम्रो कर्तव्य हो। यसैले भानु तिमी प्रत्येक नेपालीको छातीमा मुटुको ढुकढुकी झै भएर बाँच्नेछौ। मुटुको ढुकढुकी झै भएर बाँच्नेछौ। यसैले भानु तिमी प्रत्येक नेपालीको छातीमा मुटुको ढुकढुकी झै भएर बाँच्नेछौ। मुटुको ढुकढुकी झै भएर बाँच्नेछौ। धन्यवाद।